मैले मान्नुपर्ने सम्पूर्ण क्रिसका मण्डलीहरूलाई म जय मसीह भन्न चाहन्छु र जति पनि पाहुनाहरू हुनुहुन्छ उहाँहरूलाई पनि म जय मसीह भन्छु। हालेलुया र स्वागत छ। परमेश्वरलाई स्तुति होस्। हामी परमेश्वरको वचन सुन्नेछौँ आज गलतीको पुस्तकबाट 4 अध्यायको 4 देखि 11 सम्म मैले परमेश्वरको वचन ल्याएको छु र पढ्नेछु। म सरसरी परमेश्वरको वचनमा म बेसी बातचित नगरिकन म परमेश्वरको वचनमा जानेछु, किनकि मैले टाइममा प्रभुको वचन भन्नुपर्ने हुन्छ र परमेश्वरलाई महिमा होस्। र अस्तिको हप्ता म अर्को ठाउँ गएको थिएँ, हजुरहरूको प्रार्थना र सबैले गर्दाखेरि एकदम राम्रो सेवाकाई भएको छ, धेरैले आशिष पाएका छन् र परमेश्वरलाई महिमा होस्। हामी आराधना प्रशंसा गर्दै थियौँ। कतिचोटि हामी विश्वासी भएको धेरै समय हुन्छ, धेरै लामो समय हुन्छ, तर पनि हामी आशिषको फिल गर्दैनौँ। किन होला है? प्रश्न आउँछ नि हामीलाई, होइन? येशू ख्रीष्टले हरेकलाई चङ्गाई, धेरै चङ्गाई गर्नुभयो, धेरैजनालाई तिम्रो पाप क्षमा भयो, तिमी जाऊ भन्नुभयो। तर उहाँले यो भन्नु भएन तिम्रो रोग निको भयो, तिमी जाऊ भन्नु भएन। धेरैचोटि कति ठाउँ चाहिँ रोगै निको गर्नु भएको छ, तर आज हाम्रो जीवनमा हामीले यस्तो सोच, यस्तो विचार राखेका हुन्छौँ कि हामी कति प्रार्थना गर्छौँ निको हुँदैनौँ भन्ने हाम्रोमा एउटा सोच हुन्छ। तर तपाईँ आफैले अघि यहाँ वर्सिपमा पनि एउटा कुरा आइरहेको थियो, पछुतो र पछुताप चाहिँ भिन्नै हो। सबैले भन्नुहोस्, पछुतो र पछुताप चाहिँ भिन्नै हो। पछुतो गर्नेले चाहिँ आफैलाई मात्रै पछुतो बनाउँछ, पछाडि बनाउँछ, तर पछुताप गर्नेले चाहिँ प्रभुलाई पछ्याउँछ। के हामी अरू चाडबाड पनि मनाउन सक्छौँ? मण्डलीलाई प्रश्न। प्रिय हो, परमेश्वरको इच्छा छ नि तपाईँ र म आशिषित भएको चाहनुहुन्छ। परमेश्वरको इच्छा चाहिँ हामी येशू ख्रीष्टसम्म भएको चाहनुहुन्छ। परमेश्वरको इच्छा चाहिँ तपाईँ र म प्रभुमा सामर्थिलो भएको परमेश्वर चाहनुहुन्छ। तर सुन्नुहोस् राम्ररी, तर के हामी चाहन्छौँ? हामी चाहन्छौँ? यदि चाहन्छौँ भने स्टार्ट टुडे। चाहन्छौँ भने मात्रै स्टार्ट टुडे। चाहँदैनौ? ठिकै छ, उहाँले सरेन्डर गर्नुभयो। चाहन्छौँ भने प्रभुसम्म हुन चाहन्छौँ, आशिषित हुन चाहन्छौँ, शक्तिशाली हुन चाहन्छौँ, तर हामी परमेश्वरसँगको गहिरो सम्बन्ध गर्न चाहँदैनौँ। आज हामीमा धेरै कुराको समस्या छ। त्यसै कारणले पावलले गलतीको मण्डलीलाई यसरी भन्नुभएको छ। मेरो बाइबलमा अलिकति भिन्नै हुनसक्छ, पढ्दै जाँदा कति अलिकति भिन्नै उल्थाको ट्रान्सलेसन, बेङ्गलोर प्रिन्टको। यहाँ यसरी लेखिएको छ, 4 देखि म पढ्नेछु। तर जब तोकिएको समय आयो, परमप्रभुले आफ्नो पुत्रलाई स्त्रीबाट व्यवस्थाको अधीनमा जन्माउनु भयो। 5 मा व्यवस्थाको अधीनमा रहनेहरू उहाँले मोल तिरेर छुटाउने हामीले धर्मपुत्रको अधिकार पाउनलाई पठाउनु भयो। हालेलुया। धर्मपुत्र भनेको थाहा छ नि है?
औ तिमीहरू पुत्र भएको हुनाले भनेको छ, तिमीहरू पुत्र भएको हुनाले परमेश्वरले आफ्नो पुत्रको हो अब्बा पिता भनी करार आत्मा हाम्रो हृदयमा पठाउनु भएको छ। हालेलुया। यसकारण हामी अब उपरान्त दास होइनौ। के होइनौ अरे? दास होइनौ। यसको रहस्य म भरे भन्छु है। दास होइनौ भनी यसकारण तिमी अब उपरान्त दास होइनौ तर पुत्र हौ भनी त परमेश्वरद्वारा हकवाला पनि हौ। परमेश्वरद्वारा हकवाला पनि हौ। तैपनि त्यस बेला परमेश्वरलाई नचिनेर तिमीहरू तिनका दास भइरहेका थियौ। जो देवता जो स्वयंमै देवताहरू त होइनन्, तर आफ्नो अब त तिमीहरूले परमेश्वरलाई चिनेका छौ। सुन्नुहोस् है, अब चाहिँ के गरेका छौ? परमेश्वरलाई चिनेका छौ। अथवा परमेश्वरबाट चुनिएर कंगालको तहतियातिर फर्किन्छौ र फेरि त्यसको दास बन्ने छैनौ। तिमीहरू दिनौ, महिना, ऋतु र वर्ष र पूर्णहरू मान्छौ। ल, ऋतु पनि मान्छौ अरे। मैले तिमीहरूको विषयमा कतै तिमीहरूलाई व्यर्थैमा मात्रामा दिनस् भन्ने किन मलाई डर लागेको छ भनेको छ। यहाँ पावलले लेखेको पत्र गलतीको मण्डलीलाई लेखेको हो। गलतीको मण्डलीमा एउटा ठुलो प्रश्न थियो के हामीले रीतिहरू, तिथिहरू, औँसेहरू, पूर्णेहरू मान्नुहुन्छ भनेर त्यो मण्डलीमा धेरै आर्गुमेन्ट थियो, समस्या थियो। उनीहरूले डिस्कसन गर्दै थिए। अनि बाइबलले त्यो भन्दैन। बाइबलले यो भन्छ तिमीहरू अब पहिले चाहिँ के गर्थ्यौ? हामी पहिले यहाँ भनेको छ नि, पहिले चाहिँ तिमीहरूले अरू सबै काम गर्थ्यौ, कुराहरू गर्थ्यौ, होइन र? गर्थ्यौ नि त। हाम्रो जीवनमा हामी प्रभुमा आइसकेपछि के साँच्चै गहिरोसँग प्रभुको कुराहरूलाई खोज्छौँ भन्ने प्रश्न के हामीमा त्यो तपाईँमै हुनुपर्छ, तपाईँ भित्रै हुनुपर्छ। धेरैचोटि हाम्रो मण्डली, हामी आफै मण्डलीहरू के हुन्छौँ? परमेश्वरले तपाईँ र मलाई अघिबाटै प्रभु येशू ख्रीष्ट भन्ने स्त्रीको गर्भबाट व्यवस्थामा रहेर जन्मिनु भयो। तर यहाँनिर एउटा कुरा पावलले के भनेको छ भनेखेरि 5मा व्यवस्थाको अधीनमा रहनेहरूलाई उहाँले मोल तिरेर छुटाउनुहुन्छ। हालेलुया। मोल तिरेर छुटाउनुहुन्छ। के भएर काम गरे नि त? तर लगाएको छ। माफ गर्नुहोस्। ओके, यहाँनिर हामी पनि यसरी नै बालक छँदा संसारको देवी शक्तिको दासमुनि थियौँ। दैविक शक्ति भनेको थाहा छ तपाईँलाई? दैविक शक्ति भनेको अन्धकारको शक्ति। अन्धकारको शक्ति भनेको चाहिँ के हो भन्दाखेरि तपाईँलाई म राम्रो भन्छु, जादु, टुनामुना, म्याजिक। धेरैचोटि विश्वासीले कस्तो म्याजिक भयो भन्छ। अब म्याजिकको तपाईँले राम्रो अर्थ सुन्नुभयो भने तपाईँले म्याजिकको नाम लिनुहुन्न।
हाम्रो भाषामा, बिब्लिकल भाषामा चाहिँ कस्तो आश्चर्य कर्म भयो, प्रभुले कस्तो आश्चर्य कर्म गर्नुभयो। हालेलुया। तर यहाँनिर गलतीको मण्डलीलाई पावलले भन्दैछन्, तर समयको पूर्णतामा परमेश्वरले आफ्नो पुत्रलाई पठाउनु भयो। उहाँ एउटै स्त्रीबाट जन्मिनु भयो तथा व्यवस्थाको अधीनमा जन्मिनु भयो। हेर्नुहोस्, पहिले यीशु कहाँ जन्मिनु भयो? न्याय नीतिको ठाउँमा रहेर जन्मिनु भयो। पावलले यो कुराहरू गलतीको मण्डलीलाई भन्दैछन्। धेरैचोटि हाम्रो जब संसारिक विभिन्न फेस्टिभल आउँछ, हामी विश्वासीहरू धेरै एक्साइटेड भइरहेका देख्छु म। आई डोन्ट नो किन हो, तर त्यो काम चाहिँ दैव शक्तिको कुराहरू हो, त्यो अन्धकारको कुराहरू हो। हामी लाइटमा आइसकेपछि वी शुड वक इन द लाइट। हालेलुया। हामी ज्योतिमा हिँड्नुपर्छ बाइबलले भन्छ। हिजोको कुरा तपाईँले कम्प्लिटली त्याग्नुपर्छ। धेरैचोटि हामीलाई प्रश्न आउन सक्छ, म सबै फेस्टिभलको नाम लिइरहँदिनँ, तपाईँ हामीले बुझ्छौँ, किनकि मैले संसारलाई यो वचन पुर्याउनु पर्छ। हामी आफैले बुझ्नुपर्छ यो कुराहरू। हामीलाई परमेश्वरले निकाल्नु भयो। हेर्नुहोस्, स्त्रीबाट जन्मेको पुत्र आएपछि हामी स्वतन्त्र भएका छौँ भन्ने कुरा हामी निश्चित हुनुपर्छ। धेरैचोटि हामी यो कुरामा चल्दैनौँ, के हुन्छ र मान्दा, के हुन्छ र गर्दा, के हुन्छ र, तर वचनले तपाईँ र मलाई दिँदैन। संसारको कुराहरू मान्नु परमेश्वरको वचनले दिँदैन। ती पहिले छोडी आएका कुराहरू किन गर्ने? म एउटा उदाहरण व्यक्ति हो, साँच्ची भन्छु, गर्वसँग भन्छु। मेरो आमाले के भन्छ, बाबाले के भन्छ, जब म इसाई भए, साँचो प्रभुलाई चिने, जब चाडबाड आउँछ यो मान्छे चाहिँ भाग्छ भन्थे कि मलाई थाहा छ म किन भाग्छु। आई लभ माई जिसस, आई लभ माई जिसस। म त्यतिकै प्रभुलाई पछ्याइन, व्यर्थैमा म क्रिस्चियन धर्मलाई अप्नाइन। मैले धेरैचोटि हामी परमेश्वरको चरणमा आउँदा विश्वासी हुन्छौँ, व्यर्थैमा कतिचोटि अप्नाइरहेका हुन्छौँ, अनि हामी सधैँ समस्या र दुःख कठिनाइ विभिन्न कुराले भरिँदै जाइरहेका हुन्छौँ। मलाई आज मात्रै एउटा बिहान म त्यहाँ बसेर प्रार्थना गरिरहेको थिएँ, बाहिर तपाईँहरूलाई स्वागत गर्दै भाषामा प्रभुसँग बात मार्दै थिएँ। आज विश्वासीहरू कति बेला चाहिँ आत्मिकमा घट्न थाल्छ भन्दाखेरि प्रभुले मलाई यसो भन्नुभयो, जुन दिनदेखि ऊ सङ्गति स्टप गर्छ नि, ऊ घट्न थाल्छ। ऊ घट्न थाल्छ, उसको घरमा समस्या कहिले छोड्दैन, किनकि परमेश्वरको दिनलाई नै उसले प्राथमिकता, त्यो मण्डलीले प्राथमिकता दिँदैन भने ऊ कसरी बढ्छ? प्रभु कसरी बढ्छ? ल भन्नुहोस् त, मण्डली कसरी बढ्छ? मण्डली बढ्दैन। पहिलो प्रेम भनेपछि पहिलो प्रेम। आज तपाईँ र हामी यस्तो परिस्थितिमा हाम्रो नानीहरूलाई बाइबलका कुराहरू सिकाउँदैन। हामी परिवार बसेर कहिले पनि भन्दैनौँ, पढ पनि भन्दैनौँ। उस नानीहरूले कहाँको कुराहरू सिकिरहेको हुन्छ, तपाईँ र मेरो दायित्व हामीले जिम्मेवार पुरा गरेका हुँदैनौँ, अनि पछाडि धोका हुन्छ हामीलाई, रुन्छौँ हामी, केही पनि हुँदैन त्यति बेला रोएर। बाइबलले भन्छ टाइम गइसकेपछि के भन्ने, अब तपाईँ र मेरो समय गइसकेपछि नि हामीले रोएर हुँदैन, के हुँदैन। त्यस कारणले येशू ख्रीष्टले भन्नुभयो, तिमी माथि आउँदाखेरि त्यहाँ गएर प्रभु येशूको सामुने हामी पछताम गऱ्यौँ, चाहे त्यहाँ गएर रौँ, हामी त्यहाँ गएर पछारियौँ, प्रभुले म चिन्दिनँ भन्नुहुन्छ के। कस्तो विनम्र कुरा हुन्छ होला त्यो दिन हाम्रो। हामी स्वर्गीय नागरिक पृथ्वीमा भनेर मात्रै प्राप्त हुँदैन, प्लिज, हुँदैन। तर हामी त्यहाँ जाँदाखेरि के त हामी साँच्चै नै योग्यको हुँदैछौँ? प्रभुको अगाडि जाँदाखेरि हामी साँच्चै नै योग्यको बन्दैछौँ? धेरैचोटि प्रभु हामी प्रार्थना गर्छौँ, मलाई नम्र बनाउनुहोस्, नम्र शुद्ध बनाउनुहोस्, होइन? प्रभुले उहाँको काम सिधाइसक्नु भयो। हामी आफैलाई नम्र तुल्याऊ भन्छ बाइबलले। हालेलुया।
कि मैले गलत बोल्दैछु भने गलत बोल्दै हुन्छ पास्टर बाबु भन्नुहोस् मलाई। आफैलाई नम्र तुल्याऊ भनेको छ। आफैलाई प्रभुको सामु लैजाऊ भन्छ बाइबलले। आफैले उहाँमा तिमीहरू झोक उहाँमा जाऊ भन्छ। परमेश्वरको वचनले आह्वान गर्छ तपाईँ र मलाई। परम प्रभुको वचन हामी बिचमा आइरहेको छ अहिले। प्रभुले तपाईँ र मलाई त्यो दिनदेखि आशिष दिन थाल्नुहुन्छ जब हामी शुद्ध हृदयले म तपाईँको मात्रै सेवा गर्छु भन्छु नि। तपाईँलाई मात्रै म प्रेम गर्छु। अब यो भन्नु चाहेको छैन येशू ख्रीष्टले तिमीहरू संसारमा काम नगर भनेको छैन, काम गर भन्छ बाइबलले। हालेलुया, हालेलुया। अब संसारमा तपाईँ र मेरो परमेश्वरले दिएको काम पनि छ नि त, छैन? धेरैचोटि मण्डली परिवारमा प्रार्थनाको कुरा गऱ्यो भने डिस्कसन हुन्छ। त गर न प्रार्थना, तैँले गर्दा भइहाल्छ नि। एउटा अब रेस्पेक्ट गर्ने शब्द के छ भने तिमीले गर्दा भइहाल्छ नि, तपाईँले गर्दा भइहाल्छ नि, हुँदैन। त्यसो भने मेरो श्रीमती र मैले खाँदा भइहाल्छ, मेरो श्रीमती हुन्छ? मेरो श्रीमती कहाँ छन्? तिमीले खाँदा म अगाउँछु? यहाँ हुनुहोस् है। तिमीले खाँदा म अगाउँछु? किन नअगाएको होला? हामीलाई घरको खानेकुराले सिकाउँछ प्रिय हो। टाढा जानु पर्दैन हामी सिक्न, टाढा जानु पर्दैन। प्रभुको वचन तपाईँले खानु भएन भने, तपाईँ र आफै प्रार्थना गर्नु भएन भने, तपाईँ आफै प्रभुमा बढ्न चाहनु भएन भने, मैले यहाँ त्यसै बोलेको व्यर्थै भनेको छ। पावलले त्यही भनेको छ मण्डलीलाई, डर पो लागेको छ भनेको छ। डर लागेको छ भन्छ के? व्यवस्थाको अधीनमा रहनेहरूलाई मोल तिरेर छुटाउनलाई उहाँ पठाइनु भयो ताकि हामी पुत्रको पुरा हक प्राप्त गर्न सकौँ। हालेलुया, हालेलुया। कस्तो मजाको शब्द छ है। आई लाइक द्याट। पुत्र येशूको हक प्राप्त गर्न सकौँ भनेर भनेको छ यहाँनिर। यही हक आज हामीले धेरैले प्राप्त गरेका छैनौँ। अनि हामीलाई संसारै मजा लाग्छ, संसारको थोक नै रमाइलो लाग्छ, संसारको कुरा नै आनन्द लाग्छ। यदि तपाईँ साँच्चै नै प्रभु येशूको, तपाईँ र म येशूको हक प्राप्त गरेका छौँ भने नि हामी उहाँ सँगसँगै हिँड्छौँ। जसले जे भनोस्, न म्याटर। हामी यस्तो व्यक्तिहरू छौँ मण्डली, प्लिज मेरो आग्रह छ, तपाईँलाई मेरो आग्रह छ, प्लिज जति पनि लाइभ हेर्नुहुन्छ, भोलि गएर यो युट्युबमा नि आउँछ। म हजुरको सारा संसारको मण्डलीहरूलाई पनि यो भन्न चाहन्छु, तपाईँले जहिले पनि अन्तिम 7औं दिन एक दिन चाहिँ प्रभुलाई छुट्याइदिनुहोस्। तपाईँलाई आशिष हुन्छ, तपाईँलाई आनन्द आउँछ। तपाईँलाई वचन सुनेपछि केही न केहीको परिवर्तन आउँछ के। तर तपाईँ वचन सुन्ने समय नै छुटाउनुहुन्न। पैसा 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 पैसा, यीशु हराउँछ। मण्डलीमा यस्तो भइसक्यो। अब यो शब्द भन्नु मिल्छ मिल्दैन सोच्दैछु म। मानिसले सेलफोन छोड्न सक्छ, सेलफोन छोड्न सक्दैन, तर यीशुलाई छोड्न सक्छ। त्यो परिस्थितिले आइसक्यो। आफ्नो फोन एकछिन उसलाई फास्टिङ बसे फोन भन्नु गाह्रो हुन्छ। गाह्रो हुन्छ के। त्यो परिस्थिति संसारमा आइसक्यो। म बसेर सोच्दैछु, मण्डलीमा हामी बेसी होइन 45 देखि 1 घण्टा वचन सुन्छौँ, त्यति पनि हामी साँच्चै हृदयबाट दिँदैनौँ। साह्रै बिना मन्ना कुरा हो यो त।
त्यति पनि दिँदैनौ। यति साह्रो चिन्तित भएर कोही बेला वचन बनाउनु पर्छ, मण्डली कसरी तपाईप्रति सक्रिय हुन्छ भन्ने जहिले पनि सोच आउँछ कि हामीलाई। म प्रति सक्रिय नहोस्, येशू ख्रीष्ट प्रति सक्रिय भयो भने नि त्यो मण्डली बिरियाको मण्डली भन्दा शक्तिशाली हुन्छ कि। हालेलुया, हालेलुया। इमानुएल मण्डलीमा एउटा कुरा चाहिँ गर्व लाग्छ, सधैँ जतिजना आमा दिदीबहिनी दाजुभाइ हुनुहुन्छ उनीहरू दैनिक बिहान बेलुका दिउँसो प्रार्थना गर्छन्। आई लभ द्याट, दे क्यान लभ जिसस। तर कतिजना चाहिँ घरमै बस्छ बिचरा, न ज्ञानको कमी भएर हो, न सुन्न नजानेर हो, न नबुझेको हो, प्रार्थनामा बाइबल स्टडीमा काम हुने त ठिकै छ, ठिक छ, तर घरमा बस्दा प्लिज मण्डली तपाईको फाइदाको लागि हो, तपाईको आशिषको लागि हो, तपाईको सामर्थ्यको लागि हो, तपाई प्रभुसँग भेट्नको लागि हो। आफै समय प्रभुलाई दिनुहोस् न, आफै दिनुहोस्। तपाईलाई परमेश्वरले 24 घण्टा समय दिनुभएको छ। म जान्दिनँ कतिजनाले कति घण्टा प्रभुलाई दिनुहुन्छ। यु क्यान नो योरसेल्फ। मण्डलीलाई प्रशस्त टाइम दिएको छ प्रभुले। प्रिय हो, तपाईलाई थाहा छ हामी संसारको एउटा पाहुना मात्रै हौ भन्ने कुरा सबैको विवेकमा थाहा छ, सबैलाई याद छ, सबैलाई त्यो कुराहरू वास्ता छ। तर हामी साँच्चै के त ख्रीष्ट येशूसम्म जाने इच्छा छ त, चाहना छ? सोचौँ, हामी एकछिन विचार गरौँ। तिमीहरू पुत्र भएको हुनाले परमेश्वरले आफ्नो पुत्रको आत्मा हाम्रो हृदयमा पठाउनु भयो। हल्लुया। जसले जो आब्बा पिता भनी पुकार गर्छन्। हालेलुया। परमेश्वरको आत्मा तपाईँ र म भित्र छ भनिन्छ नि। हामीलाई कसैले के भने पनि केही छुनेवाला छैन। प्रभुको आत्मा तपाईँ र म भित्र हुनुहुन्छ भने नि तपाईँ र मलाई कसैले केही पनि चोट पारे पनि हामी मन दुखाउनेवाला छैनौँ। हामीलाई कसैले जे कुरा भने पनि हाम्रो सम्पर्क राम्रो कहाँ हुन्छ? परमेश्वरसँग। हालेलुया, हालेलुया। पावलले आफ्नो गलतीको मण्डलीलाई भन्छन्, तिमीलाई पुत्रद्वारा पिता भन्ने अधिकार दिएको छ। हामी स्वर्गीय पितालाई साँचोसँग पुकार्दैछौँ कि छैनौँ? तपाईँ आफैले याद गर्नुहोस्। के भएर चलिरहेछ नि? ओके। जसकारण परमेश्वरद्वारा तिमीहरू अब उपरान्त दास होइनौ। साह्रै मनपर्छ मलाई। हालेलुया। हाम्रो विवेकले के भन्छ भने हामी त पुरानै छौँ, हामीले त्यो कुरा गर्नुपर्छ, नगरेर कहाँ हुन्छ? हाम्रो विवेकले यो पनि भन्नुपर्छ, मैले परमेश्वरलाई प्रेम गर्नुपर्छ। आमेन। हामीले त्यो पनि भन्नुपर्छ। त्यसै कारण राजा दाउदले भने, हे मेरो प्राण, हे मेरो प्राण, पास्टरको, लिडरको, विश्वासीको प्रशंसा गर। के भने हो? के भने मैले? हे मेरो प्राण परम प्रभुसँग, हे मेरो प्राण पास्टर लिडरसँग कुदेको कुदै गर। हे मेरो प्राण परम प्रभुको के गर रे?
प्रशंसा गर। हे मेरो प्राण परम प्रभुको बडो बडाई गर। हे मेरो प्राण परम प्रभुको जय जयकार गर। तर यही जय जयकार गर्न, यही प्रशंसा गर्न हामीले साँच्चै हृदयबाट समय छुटाउँछौँ? प्लिज मण्डली, म तपाईहरुलाई भन्न चाहन्छु, हामी सबैले हरेक काम गर्नुपर्छ। म पनि काम गर्छु, मन पर्छ मलाई काम। तर ती सबै कामद्वारा मेरो प्रभु उचालिनुहुन्छ कि हुन्न, त्यो मोस्ट इम्पोर्टेन्ट हुन्छ। बिजनेस गर्नुपर्छ कि बिजनेसमा तपाईको महिमा हुँदैछ? म तपाई सँगसँगै बिजनेस गर्दैछु, तपाईलाई परमप्रभुले त्यो अधिकार दिनुभएको छ कि तपाई काम गरेको ठाउँमा तपाईद्वारा परमेश्वरको प्रशंसा बढ्दैछ। धेरैचोटि मानिसहरू परमेश्वरको कुराहरूलाई बिर्सेर आफ्नो धुनमा अल्मलिन्छन्, ठिकै छ, नो म्याटर। तर घटी चाहिँ तपाई आफैलाई हुन्छ, म आफैलाई हुन्छ। तर तपाई र म साँच्चै नै प्रभुसँग हिँड्छौँ भने नि वी आर सो ब्लेस, अति नै आशिषित हुन्छ हामी। हाम्रो स्वभाव नै नम्रतामा परिवर्तन हुन्छ। हालेलुया, ओ माय जीसस, हालेलुया। प्रिय हो, पुत्र भनी उत्तराधिकार पनि हौ। अघि अघि जब तिमीहरूले परमेश्वरलाई चिनेका थियौ न, है, अघि अघि भन्नुहोस् तपाईँले, अघि अघि मैले प्रभुलाई चिनेको थिइनँ। कस्तो थियो त हाम्रो जीवन? वास थियो, वास राम्रो थिएन। हामीलाई जे बोल्न पनि आउँथ्यो, झन् नेपाली अङ्ग्रेजी त कति हो कति हो, त्यस्तो परिस्थितिबाट। तर म तपाईहरुलाई रिकमेन्ड भन्न चाहन्छु, अब हामी नयाँ हौं, नयाँ हौं। तपाईको घरले तपाईलाई वास्ता नगरोस्, तपाईको श्रीमान श्रीमतीले वास्ता नगरोस्, नो म्याटर, प्रभुले तपाईलाई समाधान पनि दिनुहुन्छ अनि तपाईको वास्ता पनि गर्नुहुन्छ। प्रभु चाहिँ त्यस्तो हो के। तर तपाई प्रभुप्रति कतिको लगनशील हुनुहुन्छ? लगनशील, सबैले भन्छ लगनशील, हार्ड वर्कर भन्छ के, गहिरोसँग काम गर्ने। यहाँनेरि अमेरिकामा मलाई जो हार्ड वर्कर छ उसलाई साह्रै प्राथमिकता दिन्छ, जो हार्डली स्टडी गर्छ उसलाई साह्रै प्राथमिकता दिन्छ। स्कलरशिप पनि फ्री पो दिन्छ त। हालेलुया, ओ माय जीसस। प्रिय हो, हामी विचार गरौँ, अघिका कुराहरू अब बिर्स्यौँ। थियौ तिनीहरूका दास थियौ जो स्वभावैले देवताहरू होइनन्। अरे स्वभावैले, मैले के भनेको थिएँ, हामीले अरू फेस्टिभल, अरू चाडबाड भनौँ मान्नुहुन्छ? के भन्नुहुन्छ? हुँदैन भने हात उठाएर यसो गर्नुहोस्। हुँदैन। मैले भनेको होइन, वचनले भन्छ। तपाईलाई अझै म भन्दै जान्छु, पढाउँदै जान्छु। धेरैचोटि आज हामी अरू फेस्टिभल, अरू चाडबाड आएपछि ईसाईहरू निकै, म चाहिँ तपाईलाई भन्छु, अरू चाडबाडमा तपाईको पास्टरलाई चाहिँ नबोलाउनुहोस्। सिधा भनेको मैले। चाडबाड आएको छ, तपाईले अरू तरिकाले बोलाउनुहुन्छ, तर म बुझ्छु यो समयमा मलाई बोलाउँछ नि, मलाई थाहा हुन्छ, म टार्छु। धेरैजना टारेको छु मैले। सिधा भनेको आज मण्डलीको अगाडि। आई डोन्ट लाइक, मैले छोडेँ त्यो कुराहरू। म किन फर्केर त्यहाँ जान्छु? मेरो प्रभुले मलाई सबैभन्दा महान प्रेम गर्नु भएको छ भने मेरो लागि यसो भन्दा ठुलो अरू केही पनि छैन। हालेलुया। मण्डली ख्रिस्टको हो। ख्रिस्टले आफ्नो मण्डलीलाई कस्तो बनाउनुहुन्छ उहाँले आफै बनाउनुहुन्छ, त्यो मेरो विश्वास हो।
त्यो मेरो विश्वास। म कसैलाई बनाउन सक्दिनँ, तर म एउटा कुरा गर्न सक्छु, शिक्षा दिन सक्छु, सिकाउन सक्छु, भन्न सक्छु। त्यो मलाई दिएको, परमेश्वरले दिएको दायित्व हो। हामी बडो होशियार हुनुपर्छ प्रिय। धेरैचोटि यसरी भन्छ, कतिजना पास्टर लिडरहरूले पनि भन्ने गर्छ, ठिकै छ उहाँहरूले कसरी बुझ्नु भएको छ आई डोन्ट नो, तर मेरो अन्डरस्ट्यान्डिङ डिफरेन्ट छ। गर्नुपर्छ नि, मैले यो कुरा सुसमाचारको लागि गर्नुपर्छ नि भन्छ, तर बाइबलमा कुनै पनि महान परमेश्वरको सेवक चेलाहरूले कुनै पनि फेस्टिभल गरेर प्रचार गरेको छैन। आई डोन्ट फाइन्ड इट। उहाँ पावलले यहाँ भनिदिएको छ, ल मण्डलीलाई भनिदिएको छ, ल त्यो मण्डलीमा गर्दै गरेको कुराहरू भनिदिएको है। यो चाहिँ अरू देवहरूको अनुकरण गर्दै गरेको, मण्डलीभित्र गर्दै गरेको कुरा चाहिँ पावलले भनेको। प्रिय हो, हामी मण्डली क्रिस्टको हौ भने हामी प्रार्थना लागौँ। मानिस परिवर्तन गर्ने हाम्रो विवेकले होइन, हाम्रो बुद्धिले कुनै पनि व्यक्ति परिवर्तन भएको मलाई थाहा छैन। जब परमेश्वरको शक्ति आउँछ नि, जब परमेश्वरको शुद्धता आउँछ नि, जब परमेश्वरप्रति हामी दिलो ज्यानले लाग्छौँ नि, त्यहाँ परमेश्वरले मानिसहरू ल्याउने काम गर्नुहुन्छ। हालेलुया, हालेलुया। वचनमा बढौँ, प्रार्थनामा बढौँ, परमेश्वरको महिमामा बढौँ। हिजोको विश्वासी आज उसले प्रचार गर्दै गर्दा, सुसमाचार गर्दै गर्दा, यो मान्छे त ईश्वरै बोलेको जस्तो लाग्यो भन्नुहोस् न। हालेलुया। गलतीको मण्डलीमा हेर्नुहोस्, स्वभावले देवताहरू होइनन्। विभिन्न फेस्टिभलको बारेमा तपाईँले पढ्न सक्नुहुन्छ, कसरी सुरु भयो, किन सुरु भयो। धेरैचोटि इतिहास नबुझिकन हामी त्यसमा होमिलिनु हुँदैन। पढ्नेहरू जो हुनुहुन्छ, स्टडी द्याट फेस्टिभल, पढ्नुहोस्। तपाईँले गर्नुभन्दा अगाडि हामीले स्टडी गर्नुपर्छ। जानेको कुरा भन्नु पनि पर्छ, नभन्न चाहिँ पाप हो। हाम्रो आफ्नै क्रिस्चियनको एउटा नियम छ, त्यो गरौँ न। प्रभुसँग घनिष्ठ हो न। प्रभुले तपाईँलाई बाटो, हामीलाई वेहरू देखाउनुहुन्छ, कसरी मेरो आफन्त मानिस परिवर्तन हुन्छ। मेरो परिवारले धेरैचोटि रिकमेन्ड आउनु भन्छ, त्यो समयमा आइजन खाँदै र त पिउँदै र त बस्दै र त के हुँदैन त, हुन्छ हुँदैन होइन, मलाई मात्रै थाहा छ, मलाई मात्रै थाहा छ त्यो कुरा, किन मैले हेरेको छु नि त, त्यो कुराको विश्वासमा पढेको छु नि त। प्रिय यहाँ तर अब त तिमीहरूले परमेश्वरलाई चिनेका छौ। के अरे, तपाईँ कोले प्रभुलाई चिन्नु भएको छ? हात उठाउनुहोस् त। हालेलुया। एकचोटि आफैलाई ताल दिनुहोस्, खुसी लाग्यो। प्रभुलाई चिन्ने व्यक्ति कहाँ आउँछ? सेवामा। अहिले चाहिँ मण्डलीमा कतिवटा मूर्ति छ भने, पाहुना आएको छ मूर्ति, कार्यक्रम छ घरमा मूर्ति। आइतबारको दिन नबनाउनुहोस् तपाईँ कार्यक्रम। हो, सिधा भनेको मैले, तपाईँलाई मन दुख्न सक्छ, नो म्याटर। अरू 6 दिन छ, तर यो दिन तपाईँले 2.5 घन्टा प्रभुलाई दिनुहोस्, तपाईँको फाइदाको लागि दिनुहोस्। दिलो जानले यो दिन चाहिँ म जसरी भए पनि, पास्टर डिली हुनुहुन्न यहाँ, उहाँको एउटा स्वभाव साह्रै मनपर्छ। उहाँ जहीँ गए पनि सङ्गति पाउनु भएन भने म छटपटिन्छु पास्टर बाबु भन्नुहुन्छ।
छटपटी लागोस् न हामीलाई सेवाकाईको लागि। मलाई त आइतबार कहिले आउँछ जस्तै हुन्छ, मलाई साँच्ची हो। कहिले आउँछ आइतबार? कहिले म त्यहाँ गएर प्रभु तपाईँको आराधना गरौँ, तपाईँको महिमा गरौँ, तपाईँको प्रशंसा गरौँ। परमेश्वरको भवनमा जानु जोसिलो हो भन्छ। हालेलुया, माय जिसस। तर त्यो काम चाहिँ परमेश्वरलाई चिन्नेले गर्छ। चिनेको छु भन्ने मात्रैले चाहिँ हुँदैन। चिन्नेले, भन्नुहोस्, चिन्नेले, जसले परमेश्वरलाई चिन्छ उसलाई सङ्गति दानु तिर्सना लाग्छ। भन्नुहोस्, सबैले भन्नुहोस् कि डर लाग्यो, यो करार यो भाकल गरे भने पुरा गर्नुपर्छ भने डर लाग्यो। यो त भाकल हो नि त। तपाईँले मसँग जे कुरा भन्नुहुन्छ नि त्यो परमेश्वरको अगाडि भन्नुहुन्छ कि तपाईँले कतिको वचनलाई बुझ्नुहुन्छ आई डोन्ट नो। तर येशू ख्रीष्टले सिधै भन्नुभएको छ, जहाँ एक कि दुई मेरो नाउँमा भेला हुन्छ हो त्यहाँ को हुन्छ अरे? पास्टर येशू भाउ, एल्डर भाउ हो, को हुन्छ अरे? प्रभुले प्रतिज्ञा गर्नु भएको छ। प्लिज मण्डली, त्यो चाहिँ मण्डलीलाई गरेको प्रतिज्ञा हो, तपाईँ र मलाई गरेको प्रतिज्ञा हो। जहाँ एक कि दुई मेरो नाउँमा भेला हुन्छौ त्यहाँ मेरो उपस्थिति पक्का हुन्छ भनेको। हालेलुया, हालेलुया। त्यहाँ मेरो उपस्थिति हुन्छ भनेको। तर हामी यो कुरा बुझ्नै सक्दैनौँ। That's the problem. अथवा परमेश्वरबाट चुनिएका छौ अनि र पनि फेरि कसरी तिमीहरू ती निर्बल सुरुका तुच्छ सिद्धान्तहरूतिर फर्किन्छौ। फेरि तिनीका दास बन्न चाहन्छौ। तिमीहरू तिथिहरू, महिनाहरू, ऋतुहरू, वर्षहरू मान्छौ। ल बेचारा मण्डली, गलतीको मण्डलीलाई भनेको है मैले। यहाँ पावलले गलतीको मण्डलीलाई भन्दैछन्, बेचारा मण्डली भर्ममा परिरहेछ। के मान्छ अरे? पहिले सुरुका भनेको के हो? पहिले गरेको भनेको, पहिले गरेको कुराहरू मान्छौ। अर्को के भनेको छ? तुच्छ सिद्धान्तहरू अरे, तुच्छ सिद्धान्तहरू जहाँ परमेश्वरको लागि जायज छैन, परमेश्वरको लागि ग्रहण योग्य छैन, परमेश्वरलाई मन पर्दैन, त्यो कुराहरू गर्छौ भनेको। तपाईँले केही गर्नु पर्दैन। तपाईँ र मलाई परमेश्वरले दुईटा कुरा दिनुभएको छ। प्रार्थना गर, परिचयमा। सबैले भन्छ प्रार्थना गर, परिचयमा नपर। अनि जाऊ भन्नुहोस्, सुसमाचार सुनाऊ। त्यही हो प्रभुले दिएको ठुलो काम, त्यही हो। सुन्नु नसुन्नु उसको काम, सुनाउने तपाईँ र मेरो काम। प्रार्थना गरेर जानु भनेको। हिजो मात्रै म यहाँ बसिरहेको थिएँ अनि दुईजना पास्टर बाबुले भन्नुभयो जाउँ एउटा घरमा ग्रहण गराउनु भन्नुभयो। अनि म गएँ। अब उहाँहरू मण्डली आउनुहुन्छ हुन्न, त्यहाँ एकजना आफन्त हुनुहुन्छ, जहाँ मण्डली जाओस् ओके, तर मेरो लक्ष्य यहीँ मण्डलीमा आउनुहोस् भन्ने हो। अनि त्यो एकजना दिदी चाहिँ उता अर्को चर्चमा जानु हुँदो रहेछ, उहाँ चाहिँ विश्वासी रहेछ। अनि उहाँले म पास्टर फिलिपमा लान्छु भन्नुभयो। ठिकै छ, हालेलुया। तर 4 जना व्यक्तिले ग्रहण गर्यो, मसँग भिडियो छ। 4 जना व्यक्ति बाँच्यो। मैले कुनै पनि केही कुरा गरिनँ। सुसमाचार सुनाएर प्रभुमा विश्वास गर्नुहोस्, द्याट्स इट। सुनाइदिनुहोस्। एक दिन तपाईँले छरेको बिउ उम्रिन्छ। सबैले भन्छ मैले छरेको बिउ उम्रिन्छ। हालेलुया। तर प्रार्थना गर्नुहोस्,
प्रार्थना नगरी परीक्षामा नपर्न चाहिँ नजानुहोस्। प्रिय हो, आज त्यस्ता ऋतुहरू, चाडहरू, तिथिहरू, महिनाहरू भने के हो? संसारको कुराहरू। प्रभुको वचन म सक्दै ल्याउँदैछु। मलाई त यस्तो लाग्छ कि तिमीहरूका निम्ति गरेको मेरो परिश्रम व्यर्थै भयो। पावलले गलतीको मण्डलीलाई यही कुरा लेखी पठाए। बिचारा पावल कति माया गरेको नि त्यो मण्डलीलाई, कति प्रेम गरेको, न बाबुपट्टिको हो न आमापट्टिको। भनेपछि तपाईँले बुझ्नुहोस्, एउटा लिडरले, जुनै क्षेत्रीय होस् चाहे जुन होस्, एउटा लिडरले विश्वासीलाई कति प्रेम गर्छ होला। यस्ता कुराहरू हामी बुझ्दैनौँ मण्डली, हामीले बुझ्नुपर्छ। हामीले बुझ्यौँ न भने कसले बुझ्छ? संसारको मान्छेले? धेरैचोटि मानिसहरूले यसो भन्छ नि, त्यो विश्वासीहरू भन्दा त एउटा फल्ना व्यक्ति साह्रै राम्रो छ भन्छ नि। प्लिज म तपाईँहरू इमानुएल मण्डलीलाई, परिवारलाई भन्न चाहन्छु, हाम्रो परिश्रम व्यर्थै नजाओस्। हामी मण्डलीमा गर्व गर्न सकौँ, तपाईँलाई देख्दैखेरि म आनन्द मनाउन सकौँ। किनकि यो व्यक्तिहरूले, यो स्त्रीले, यो पुरुषले, यो जवानले, यो मान्छेले परमेश्वरलाई प्रेम गर्छ है। मलाई हाम्रो मण्डलीको जवान सङ्गतिको लिडर एउटा, उसको भाइको एउटा क्यारेक्टर साह्रै मनपर्छ। मैले प्रशंसा गरेको होइन, मलाई प्रशंसा गरिरहन आउँदैन, धन्यवाद दिनु नै म त्यति पर्फेक्टली छुइनँ। कतिचोटि मैले मानिसलाई उचाल्न पनि म पर्फेक्ट छुइनँ होइन, तर दिने ठाउँमा धन्यवाद आफ्नो तरिकाले दिन्छु। भाइको एउटा निर्णय मनपर्छ, जस्तै परिस्थिति आए पनि म प्रभुको सेवाकाई गर्छु। हालेलुया। त्यो अडनमा जहिले पनि हामी अडिनुपर्छ। तपाईँलाई जुनै परिस्थिति आओस्। धेरैजना हुनुहुन्छ त्यसो भन्ने, म सबैको नाम लिन, उदाहरण मात्रै दिएको। बाहिर किन जानु उदाहरण दिनु होइन, मण्डलीमा दिउँ न। कतिजना भाइ बहिनी हुनुहुन्छ, गफ गर्नुहुन्छ मसँग आएर, तपाईँको एउटा सोच हुनुपर्छ कि प्रभुको खातिर म यो काम चाहिँ प्रभुको खातिर गरेरै छाड्छु भन्नुपर्छ। हालेलुया। अनि त्यो गरेपछि पुरा गर्नै पर्छ। अब तपाईँलाई म अलिकति वचन अरू ठाउँ लान्छु है। तपाईँ कसैले यिर्मियाको पुस्तक 10को 1 देखि 4 निकालेर पढिदिनुहोस्। अर्को व्यक्तिले मोतीको पुस्तक 15को 3 देखि 6 सम्म पढिदिनुहोस्। अनि परमेश्वरको वचन म अन्त्य गर्छु। त्यसपछि एकजनाले यिर्मियाको पुस्तक पढिदिनुहोस् त, 10को 1 देखि 4 सम्म सर पढिदिनुहोस्। हे इजरायलका घरना हो, परम प्रभुले तिमीहरूलाई के भन्नुहुन्छ सो सुन। परम प्रभु यसो भन्नुहुन्छ, जाति जातिका चाल नसिक, उनीहरू चाहिँ आकाशका चिन्हहरूदेखि त्रासित नहौ। जाति जातिका रीतिथिति व्यर्थै हुन्। उनीहरू वनमा एउटा रुख ढाल्छन् र सिकर्मीको हातले हतियारद्वारा कुनै आकार बनाउँछन्। उनीहरूले त्यसलाई सुन र चाँदीले सिँगार्छन्। घन र किल्लाले ठोक्छन्। बुझ्नुभयो नि? तपाईँको बाइबलमा छ। जाति जातिका रीतिथिति हामी मण्डलीले अपनाउनु हुँदैन। त्यसै कर श्राप भन्छ त्यसलाई।
यदि तपाईँको घरमा आशिष छैन भने नि यु आर द प्रब्लम, आई एम द प्रब्लम। तपाईँ शान्त स्वभावको हुँदाखेरि कि तपाईँको घरमा शान्ति आउँदैन? कोले भन्छ म शान्त स्वभावको हुँदा शान्ति आउँदैन? यहाँनिर काठ रुख ढाल्छन् अनि लगेर त्यसलाई के गर्छन् अनि बनाउँछन् अरे र नहल्लियोस् भनेर मजाले बाँध्छन् अरे के। त्यस्तो कुरा गर्नेहरूका कुराहरू हामीले अपनाउनु हुँदैन। म त धेरै कुरा भन्नु मनपर्छ मण्डलीलाई। प्लिज हाम्रो नानीहरू छोराछोरीहरू, मेरो पनि लक्ष्य छ, म भोलि जान्दिनँ, मेरो पनि छोराहरू बढ्दैछ, पुलपिटबाट बोल्न सजिलै हुन्छ तर कार्यमा ल्याउनु निकै गाह्रो हुन्छ। छोराहरू बढ्दैछन्, हाम्रो नानीहरूले अन्य जातिसँग बिहा नगरोस्। यो मैले यो युट्युबमा जान्छ, क्यामेरामा छ, नगरोस्। प्रभुकै नानीहरूसँग, प्रभुलाई पुज्ने छोराछोरीसँग विवाह बारी होस्, साह्रै आशिषित हुन्छ। सो ब्लेसेड। हामीले राम्रो सिकाउनु पर्छ। सिकाउँदा सिकाउँदै जान्छ भने उसले उसको धेरै कुरा समस्या भोगेको देख्न सकिन्छ के। झट्टा र झुट्टा, माटा र मोटा त सधैँ हुन्छ त्यो परिवारमा। तपाईँ हामीले साँच्चै प्रभुसँग प्रार्थना गर्नुपर्छ, प्रभु मेरो नानीले असल, यदि छोरी छ भने असल जीवनसाथी पाओस्, प्रभुको सेवक पाओस्, प्रभुमा रहने व्यक्ति पाओस्। छोराहरू छ भने हामीले बोल्नुपर्छ, परम प्रभुले पुरा गर्नुहुन्छ। आमेन। प्रिय मण्डलीमा यस्ता कुराहरू व्यर्थै कतिचोटि वचन हामीले अर्को तपाईँले पढिदिनुहोस्, मोतीको पुस्तक 15:3 देखि 6। एकछिन दुईपट्टि पढ्नु हुँदैछ, एकजनाले पढिदिनुहोस् उच्च स्वरमा। ल, कसले पढ्नुहुन्छ? उहाँले तिनीहरूलाई भन्नुभयो, आफ्नो खातिर आफ्नो परमेश्वरको आज्ञा पालन गर, आज्ञा भङ्ग नगर। किनभने परमेश्वरले भन्नुभयो, आफ्ना बाउ र आमाको आदर गर। हजुर, ठिक छ, हजुर, धन्यवाद। परमेश्वरले आशिष दिउन् परमेश्वरको वचन पढाइमा। यहाँनिर 3मा लेखेको छ, 15को मोती 15:3मा, मोती 15:3मा यस्तो लेखेको छ, म पनि पढ्छु है, यहाँ मेरो ट्रान्सलेसन अलिक भिन्नै छ। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू पनि किन तिनीहरूका रीतिद्वारा परमप्रभुको आज्ञा भङ्ग गर्छौ भनेको छ। तिनीहरूको रीतिद्वारा तिमीहरू किन, येशू ख्रीष्टले भनेको यो चाहिँ नयाँ नियममा, कतिचोटि पुरानो नियममा मात्रै छ भन्छ, होइन, नयाँ नियमले पनि तपाईँ र मलाई अनुरोध गर्छ। हालेलुया। आज तपाईँ मैले भङ्ग गर्नु हुँदैन, किनभने परमेश्वरले भन्नुभएको छ, आफ्नो बुवा र आफ्नो आमालाई आदर गर र बुवा र आमालाई अतुच्छ नठान, चाहे असभ्य होस् चाहे नहोस्, सभ्य होस् नहोस्, आमा बाउलाई आदर गर भन्छ। र संसारको रीतिरिवाज हाम्रो लागि होइन। पावलले गलतीको मण्डलीलाई यही कुरा भने। अनि अघि हामी यिर्मियाको पुस्तकमा हेर्यौं, ती बनावट कुराहरूलाई होइन, जिउँदो परमेश्वरको कुरालाई मानौ। हालेलुया। यदि आजसम्म तपाईँले मैले त्यस्ता कुरा गरेका छौँ भने हामी पस्ताव गरौँ।
प्रभुलाई भनौँ, प्रभु मेरो जीवनमा मेरो परिवारमा यो कारणले पो आशिष रोकिएको रहेछ। आजदेखि म यस्ता कुराहरू अपनाउँदिनँ। त कसरी प्रभु तपाईँले काम गर्नुहुन्छ त्यो कुरा हेर्न चाहन्छु, त्यो कुरा गर्न चाहन्छु। तपाईँको परिवारमा आशिषको सुरुवात भएन भने मलाई सोध्नुहोस्, म तपाईँलाई वचनबाट उत्तर दिन्छु। धेरैचोटि हामी त्यस कारणले घरिघरि अगमवक्ताले बोलिरहनुहुन्छ नि, परमेश्वरको ठट्टा हुँदैन। सबैले भन्नुहोस्, परमेश्वरको ठट्टा हुँदैन। हामी बडो प्रभुलाई सोध्ने व्यक्ति हुनुपर्छ। किन मलाई चाहिँ केही शरीरमा दुर्बलता भयो भने, मलाई अस्ति यहाँनिर के अरे पित्तमा स्टोन छ भने म त गाडीमा रुँदै आएँ, प्रभु मैले तपाईँलाई पछ्याएको व्यर्थै हुनु हुँदैन। म यहाँ आएँ कोठामा, तपाईँको यहाँ उतापट्टि गएर 2 घन्टा प्रभुसँग प्रार्थना गरेँ। मैले एक्लै रोएँ, प्रभुसँग भने, प्रभु म अपरेसन गर्न चाहन्न, बरु यतिकै मर्न चाहन्छु। यदि तपाईँले यो स्टोनबाट नि मलाई लानुहुन्छ भने, ओके गड, आई वान्ट गो विथ यु। आउनुहोस्, आइएम रेडी, प्रभुको साथमा जानु रेडी छु प्रभु। तर मण्डलीको खातिर जिउनु पनि छु म, आफ्नो खातिर होइन। म आफ्नो खातिर किन जिउने त? तर प्रभु तपाईँको मण्डलीलाई मैले सिकाउनु पर्छ, अझै अझै बढाउनु पर्छ, अझै मैले काम गर्नुहुन्छ भने राख्नुहोस्। यदि तपाईँले यसैबाट मलाई लानुहुन्छ भने लानुहोस्। यहीँ उतापट्टि कोठामा आएर 2 घन्टा हस्पिटलबाट म घर गइनँ, मलाई चित्त बुझेन डाक्टरको भनाइ। मेरो अङ्ग प्रत्यङ्ग बनाउने त मेरो प्रभु पो त हो, मलाई त उहाँले पो बनाएको त हो। तपाईँले मलाई किन बनाउनु भयो त? यही रोगमा म जानुपर्छ भनेर बनाउनु भयो भनेर प्रभुसँग म 2 घन्टा चाहिँ साँच्ची भनेको मैले गवाई बाँड्दैछु। त्यहाँदेखि मैले घरमा गएँ, प्रभुलाई भने, प्रभु यो चाहिँ यहाँ छैन। डाक्टर गए, चेक गराए, केही छैन भन्छ। हालेलुया! मेरो प्रभु कति महान हुनुहुन्छ, कति महान हुनुहुन्छ। एकचोटि किडनीमा समस्या छ भन्यो, मेरो आपाले पनि भन्नुहुँदै थियो, मेरो नातिहरू सानै छ, म पनि रोएँ भन्दै। अस्ति एकजनाले गवाई भन्नुहुँदै थियो, हाम्रो पास्टर बाउलाई अपरेसन गर्नु हुँदैन भन्दै। भाउजूले प्रार्थनामा, हाम्रो पास्टर बाउ अपरेसन हुनु हुँदैन प्रभु। रोएँ, म प्रभुसँग रोएँ। धन्यवाद, तपाईँहरूको आँसु प्रभुले देख्नुभयो। आमेन। किडनीमा समस्या छ भन्यो डाक्टरले। म आएँ यहाँ यो चर्चमा रुँदै एक्लै 3 घन्टा चाहिँ थाहा भएन छ मलाई। यहीँ प्रभुसँग भने, प्रभु यो किडनी बनाउने त तपाईँ पो त, त्यो डाक्टर होइन। फेरि त्यो प्रार्थना गरेर अर्को हप्ता स्केड्युल बनाइलु, मेरो सबै चेक गर त। कसले भन्यो तेरो किडनीमा समस्या छ भनेर भन्छ? हालेलुया! हालेलुया! प्रिय, तपाईँ केही गर्नुभन्दा अगाडि प्रभुसँग बात मार्नुहोस्। तपाईँको शरीर चिर्नुभन्दा अगाडि प्रभुसँग रुनुहोस्, प्रभुसँग बात मार्नुहोस्। उहाँले तपाईँ र मलाई उत्तर दिनुहुन्छ। हि इज एन्सर, हि इज अ लिभिङ गड। सबभन्दा माथि यहोवा हुनुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ।